तत्कालीन विद्रोही माओवादीले 2052 साल फागुन 1 गते सशस्त्र द्वन्द्वको सुरुवात गर्यो। सशस्त्र द्वन्द्वमा परि करिब 17,000 मानिसको ज्यान गयो। हजारौँ घाइते र लाखौँ विस्थापित हुनु परेको उक्त द्वन्द्वमा परि सयौँ बेपत्ता भए। तत्कालीन सात दल र विद्रोही माओवादी बीच भएको 12 बुँदे समझदारीले माओवादी द्वन्द्वको शान्तिपूर्ण अन्त्यको बाटो लिँदै 2063 मङ्सिर 5 शान्ति सम्झौताले विधिवत रूपमा माओवादी द्वन्द्वको अन्त्य गर्यो। शान्ति सम्झौतामा संविधान सभाको निर्वाचन, सङ्घीय व्यवस्थाको स्थापना, विद्रोही लडाकुहरूको व्यवस्थापन, द्वन्द्व पीडितहरूलाई न्याय दिनको लागि संक्रमणकालीन आयोगहरूको गठन लगायतका महत्त्वपूर्ण विषयहरू उल्लेख थियो। दिगो शान्तिको लागि द्वन्द्व पीडितहरूलाई संक्रमणकालीन आयोगहरू बनाएर न्याय दिनुपर्ने विश्वव्यापी अभ्यास छ। रुवान्डा, बुरुन्डी, दक्षिण अफ्रिका, मोजाम्बिक, एलसाल्भाडोर लगायतका देशहरूमा मेलमिलाप एवं बेपत्ता छानबिन जस्ता संक्रमणकालीन आयोगहरूबाट पीडितलाई न्याय दिई दिगो शान्तिको लागि महत्त्वपूर्ण कार्य गरेको इतिहास छ। तर नेपालमा शान्ति सम्झौतामा 6 महिनाभित्रै आयोगहरू निर्माण गरी पीडितहरूलाई न्याय दिने भनिए पनि 10 वर्ष पुगिसक्दा पनि कति पनि काम भएको देखिँदैन। तत्कालीन माओवादीका विभिन्न घटकहरू पटक पटक सत्तामा पुगे पनि आयोग गठन गरी प्रभावकारिता देखाउनेमा ठोस कार्य हुन सकेन। ढिलो भए पनि गठन भई गत वर्षबाट आयोगहरूले काम सुरु गरे पनि कछुवाको गतिमा काम हुन जाँदा पीडितहरू निराश भएका छन्। द्वन्द्वकालीन मुद्दाहरू कम पेचिला छैनन्। यी मुद्दाहरूले मुख्य गरी पीडक ठानिएकाहरूलाई मुलुकभित्र मात्र नभई अन्तर्राष्ट्रिय स्तरमै कारवाहीको दायरामा ल्याउने सक्षमता राख्दछन्। त्यसकारण पनि एकीकृत माओवादी लगायतका तत्कालीन विद्रोही माओवादीका घटकहरू आफू अनुकूल हुने गरी संक्रमणकालीन आयोगहरूबाट टुङ्गाउन चाहन्छ। तर समस्या कहाँनिर छ भने माओवादीहरू सबै घटनालाई द्वन्द्वकालीन घटना भनेर सफाई चाहन्छन्। बिहिबार राति भएको भनिएको नेकपा एमाले र एकीकृत माओवादी बीचको 9 बुँदे सहमतिमा पनि शान्ति सम्झौताका बाँकी कार्यहरूलाई गम्भीरतापूर्वक हल गर्ने उल्लेख छ। तर विगतमा जस्तै कार्यान्वयनको अभाव हुनेमा द्वन्द्व पीडितहरूले आशंका गरेका छन्। न्युज 24 टेलिभिजनको लागि बुद्धि शर्मा, काठमाडौँ।